Giving us some system out, giving a big certificate to you. कार्यक्रम पालुमेका पत्रकार विभिन्न पत्रिकाको पत्रकार जस्तै कृषि नेपालका रामहरि सुब्बाज्यू इन्डी प्लस डट कमका विजय थापाज्यू नेपाल मिडियाका पत्रकार सुशील नेपालीज्यू खसखस डट कमका बासु श्रेष्ठ राईज्यू लगायत शुभचिन्तक मित्रहरूलाई सर्वप्रथम म आज यस कार्यक्रमका सञ्चालक म आनन्द लामा तिमीको तर्फबाट बुढी बुढीको नमस्कार गर्न चाहन्छु। हामी यस कार्यक्रम टोकियोको समयभन्दा अलिक रोजेको छ, त्यसको लागि म सहभागित गर्न चाहन्छु र यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमका आयोजक विश्व परिक्रमा पार्टीका अध्यक्ष म श्री गोविन्द गिरिप्रेणजीलाई म अध्यक्षको आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्छु। र यस कार्यक्रममा प्रमुख अतिथिको लागि निमन्त्रण दिई यस प्रमुख अतिथिको लागि पाल्नुभएका हाम्रा आदरणीय महामहिम राजु डाक्टर शङ्कर शर्माज्यूलाई यस ब्याचमा प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्छु। र अतिथिको रूपमा यस कार्यक्रमको लागि कार्यक्रम प्रस्तुत गर्न कोरोनाबाट पानी शासकका अध्यक्ष ज्ञानेन्द्र गराज्यूलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एकोनुते वस्त्रबाट अनिशासक च्याप्टर के अध्यक्ष भारती गौतमज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै कार्यक्रम पुस्तकको रूपमा आसन ग्रहणको लागि म वसन्त श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र अनि संस्थाका संस्थापक अध्यक्ष होमनाथ सुब्रीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। आजको कार्यक्रममा प्रमुख अतिथि लगायत आसन ग्रहण व्यक्तित्वहरूलाई ब्याज वितरण गर्न लागि म अञ्जु गिरी लगायत विद्या सुसलाई हार्दिक अनुरोध। हाम्रो ग्यास वितरण गर्ने कार्यक्रम सकिसकेको छ। त्यस्तै अतिथिहरूलाई खानालाई सहयोग गरिदिनु लागि यस कार्यक्रमका आयोजक अध्यक्ष गोविन्द गिरिप्रेणजीलाई खाता खातालाई स्वागत गरिदिनु लागि म हार्दिक अनुरोध गर्छु। अब हामी यस तिन संस्थाको सर्वपार्षिक कार्यक्रममा यहाँ महान साहित्यकर्मीहरूलाई पुष्प अर्पण गर्न प्रमुख अतिथि लगायत मनमा आसीन सम्पूर्ण व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्छु। यस्तै विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि पुष्प वितरण गर्ने लागि म हार्दिक अनुरोध गर्छु।
यहाँ पालो गरेको सम्पूर्ण व्यक्तित्वलाई पनि आएर पुष्प अर्पण गर्नलाई उहाँले आदरणीय सम्पूर्ण व्यक्तित्वहरू हाम्रो पुष्प अर्पण कार्यक्रम भइसकेको छ र कार्यक्रमको रूपरेखा अनुसार अबको पालो छ यस कार्यक्रमलाई आफ्नो कार्यक्रमको बारेमा लगायत स्वागत भाषण गर्नुको लागि यस संस्थाका अध्यक्ष गोविन्द गिरीकरणलाई म हार्दिक अनुरोध गर्छु। नमस्कार। सर्वप्रथम आज यहाँ यस तीन श्रेष्ठहरूको शतवार्षिकी कार्यक्रम सिद्धिचरण श्रेष्ठ झुम्बिनी तिवारी र काठमाडौँ श्रेष्ठज्यूको शतवार्षिकी कार्यक्रम विश्व पर्यटनले मनोरञ्जनमा यहाँ उपस्थित हुनुभएका सबैलाई स्वागत गर्न म इच्छेको छु र यस क्रममा सर्वप्रथम त म आफ्ना प्रमुख अतिथि नेपाली राजदूत अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई विशेष हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ कम्युनिटीका हाम्रा नेपाली समुदायको सबै कार्यक्रममा उत्तिकै चासो दिएर भाषा साहित्य संस्कृतिका कार्यक्रममा उत्तिकै समय दिइराख्नु भएको छ। त्यसको क्रममा आज पनि यस कार्यक्रममा आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै यसै कार्यक्रमको लागि कोलोराडोदेखि हाम्रा अन्य शासकका अध्यक्ष मेरा परम मित्र साहित्यकार गीतकार ज्ञानेन्द्र दादालले आउनु भएको छ, म उहाँलाई विशेष हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै बोस्टनबाट यसै कार्यक्रमको लागि भारती गौतम हाम्रो निम्तलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका प्रतिनिधिहरू, साहित्य प्रेमीहरू, साहित्यकार मित्रहरू र सबैमा मेरो यो विश्व परिक्रमाको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा विश्व परिक्रमा पत्रिका अखबारको रूपमा भन्दा पनि मैले यसलाई नेपाली भाषालाई नेपाली घर आँगनमा घर दैलोमा पुर्याउने अभियानको रूपमा मैले सुरु गरे हुनाले म पत्रकारितामा के कस्तो मैले गर्न सकेका छु भन्ने कुराको मूल्याङ्कन अरूलाई गर्न थाती राखेर म आफू चाहिँ नेपाली अक्षरलाई नेपाली घर दैलोमा पुर्याउने जुन काम मेरो अभियान हो त्यो काममा चाहिँ म केही हदसम्म पनि गर्न सकेको छु कि गरेँ कि जस्तो चाहिँ मलाई लागेको छ। त्यही क्रममा यी अक्षरका पुजारीहरू, यी अक्षरका स्रष्टाहरू हाम्रा सिद्धिचरण श्रेष्ठ, भीमृति तिवारी र काशीनाथ श्रेष्ठज्यूलाई एकैसाथ मलाई यहाँसम्म लाग्छ यो अलिकति अतिशयोक्ति हुँदैन भनेदेखि तिनैजनाको यसरी एउटै शतवार्षिकी कार्यक्रम चाहिँ सायद नेपालमा पनि भएको छैन र अरू पनि कतै मैले सुनेको छैन। भएको भए त्यो धेरै राम्रो हो, नभएदेखि यो नै पहिलो पनि हुनसक्छ। किनभने यस्ता महान स्रष्टाहरूलाई हामीले एकसाथ सम्झिन पाउनु, उहाँहरूमाथि कार्यपत्र तिनजनाले प्रस्तुत गर्नुहुन्छ अहिले संक्षिप्त रूपमा भए पनि उहाँलाई चिनाउन पाउनु हामी हाम्रो जीवनकालमा कुनै पनि साहित्यकारको शतवार्षिकी पर्नु नै एउटा भाग्यको कुरा हो। सय वर्षमा आउने एउटा अवसर हामीले पायौँ र त्यो अवसर हामीले गुमाउनु हुन्न भनेर पाक्षिक पत्रिका अखबार भए पनि यो भाषा साहित्यकै काम हो, यो पूजा गर्नुपर्छ भनेर हामीले चाहिँ अवसर भएर गरेका हौँ। यो तिनजना स्रष्टामध्ये दुईजना स्रष्टा नेपालमै आफ्नो कार्यक्षेत्र बनाएर उहाँले भाषा साहित्यको सेवा गर्नुभएको हो भनेदेखि
अलि मलाई लाग्छ धेरैको लागि अपरिचित हुन सक्नुहुन्छ काशीबहादुर श्रेष्ठ, तर सबभन्दा महत्त्वपूर्ण नै काशीबहादुर श्रेष्ठ हुनुहुन्छ जस्तो जस्तो मलाई किन लाग्छ भनेदेखि, प्रवासमा बसेर साहित्यको सेवा गरेर भाषा साहित्यको जग्गा नगर्नलाई उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यो मानेमा चाहिँ काशीबहादुर श्रेष्ठलाई अरूभन्दा बढी विशेष मैले चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ, र हामी विदेशमा बस्ने नेपालीहरूले अझ उहाँलाई चाहिँ सम्झिनुपर्छ जस्तो लाग्छ। उहाँले बनारसमा बसेर एउटा गैर नेपाली भाषिक क्षेत्रमा बसेर नेपाली भाषा साहित्यको लागि जुन योगदान पुर्याउनु हो त्यसको कमसेकम हामीले सम्झना गऱ्यौँ भने पनि पछि पछि हामीहरूले गरेका कामका कामको सम्झना गर्ने अरू पुस्ताहरू जन्म सक्छन् भनेर मलाई लाग्छ। अब उहाँहरू तिनजनामध्ये छोटोमा म धेर लामो समय दिन चाहन्न, हाम्रो कार्यक्रम छोटै छ र उहाँहरूसँग सम्बन्धित मात्रै छ, अरू कार्यक्रम हाम्रो केही छैन। उहाँहरू तिनजनामध्ये मलाई चाहिँ सिद्धिचरण श्रेष्ठज्यूसँग चाहिँ धेरै बसबुट धेरै कार्यक्रममा सँगै गयो, उहाँको घरमा बसेर पनि मतलब धेरै गफ गरियो, उहाँसँग चाहिँ मेरो सान्निध्य रह्यो र उहाँसँग केही रोचक र चाखलाग्दो छोटोमा म केही भन्न चाहन्छु भनेदेखि, एकपल्ट हाम्रो तपाईँहरूले पनि वेबसाइटहरूमा यी अनलाइन पत्रिकामा देख्नु होला, नयन राज पाण्डे एकजना साहित्यकार हुनुहुन्छ, अहिले भालसाल उहाँको लु उपन्यास प्रकाशनको क्रममा छ, त्यो चर्चामा छ। उहाँहरूले एउटा उपन्यास लेख्नुभयो नाङ्गो मान्छेको डायरी भन्ने, त्यो चाहिँ मैले अनुभव प्रकाशन मेरो आफ्नै प्रकाशन थियो अनुभव प्रकाशनबाट त्यसलाई पब्लिस गरेँ। अनि विमोचन गर्न पऱ्यो अब कसलाई भन्न जाने प्रमुख अतिथि भन्दाखेरि, अब त्यतिखेर धेरै प्रमुख अतिथि एउटा मौसम आउँछ कुनै न कुनै मान्छे विशेष सबैले डाक्ने प्रमुख अतिथि हुन्छन्, उहाँ चाहिँ जसले पनि प्रमुख अतिथि रूपमा मान्ने सर्वमान्य प्रमुख अतिथि हुनुहुन्थ्यो, हामी उहाँ गयौँ नानीतिर म अनि उहाँ तमाखु तानेर बस्नुहुन्थ्यो, उहाँ घरमा बस्दाखेरि सधैँ तमाखु प्राप्त गरेर बसिरहेको हुनुहुन्थ्यो, अनि हामी गयौँ गएर चाहिँ फेरि यस्तो छ उहाँ नेपालगञ्जबाट आउनु भएको एउटा किताब उहाँले लेख्नु भएको छ, उहाँको किताबको विमोचन गर्नु पऱ्यो हजुर प्रमुख अतिथि रूपमा आउनु पऱ्यो भनेर हामीले भन्यौँ। अनि हुन्छ राम्रो ओहो नेपालगञ्जबाट आउनुभयो मलाई एकदम खुसी लाग्यो सम्झेर आउनुभयो तपाईँले भन्नुभयो, त्यस कार्यक्रम छ छोटो छ यहाँले अलिकति केही खोजिदिनु पर्ला प्रमुख अतिथिबाट धेरै त होइन हुन्छ त हुन्छ पढ्दै नपढेको किताबको बारेमा मैले के भन्नु भन्नु उहाँले हामी त झस्क्यौँ, अनि तपाईँले किताब ल्याउनु भएको छ भनेर सोध्नु भयो उहाँले छ भनेर भन्नुभयो नयनजीले, तपाईँ सुनाउन सक्नुहुन्छ उहाँले नयनजीले भन्नु सक्छु, नयनजी पलेटी बसेर सिङ्गो उपन्यास सुनाउनु भएर सिङ्गो उपन्यास सिद्धिचरण श्रेष्ठले सुन्नु हो र त्यसको चाहिँ साक्षी म त त्यस्तो चाहिँ एउटा साहित्य भनेपछि कुनै चिजमा गम्भीरतापूर्वक लिने भएको त्यो देखेर त्यो मैले कहिले जीवनमा त्यस्तो घटना अर्को कुनै पनि भएको छैन, एउटा कुनै लेखकको कृतिको बारेमा बोल्नलाई लेखक आफैले सम्पूर्ण वाचन गरेको र त्यो सुनेर अनि भोलि कार्यक्रममा चाहिँ त्यो कार्यक्रममा चाहिँ त्यसको बारेमा आफ्नो विचार राख्ने त्यस्तो मान्छे अनि उहाँको घरमा आउने जाने हुन्थ्यो, र एकपल्ट अर्को एउटा सानो सम्झना के छ भनेदेखि पोखरामा हामी गएको थियौँ साहित्यिक समारोहहरूमा धेरै ठाउँमा हामीसँग गइयो, अनि पोखरामा गइसकेपछि होटलमा कहाँ बस्ने मिलाउनु पऱ्यो, अनि विजय बहादुर मल्लज्यू चाहिँ सबैको व्यवस्था गर्दै हुन्थ्यो उहाँले टिकट बुक सकिसकेपछि, अनि त्यतिखेर उहाँले भन्नुभयो विजय बाबु यता आउनु भनेको किन हुन्छ मलाई यो खेती नदी बोलेको पल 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 आवाज सुन्दा सुन्न मान्छ मलाई त्यो पछाडिपट्टिको झ्यालको चाहिँ पठा मिलाइदिनुहोस् न भन्नुभयो कि उहाँले, त्यो पनि एउटा म त भन्नु न एउटा प्रकृति उहाँले प्रकृतिको विषयमा धेरै कविता लेख्नु भएको छ, उहाँको त्यस्ता धेरै संस्मरणहरू छन्, यहाँ चाहिँ मैले एउटा दुइटा मात्रै झिल्का झिल्की मात्रै यहाँ समस्या गर्न आयो यो लेख्यो भने धेरै लामो हुनसक्छ पछि कुनै गर्दा लेख्नुलाई पनि, यति भन्दै यो तिनजना स्रष्टाहरूको बारेमा यहाँहरू जतिजना आउनुभयो समय मिलाएर कति विविध कारणले बाटोमा अड्किनु पनि राख्नु भएर मैले खबरहरू पाइरहेको छु, त्यसको बावजुद पनि जो जति यहाँहरू आउनुभयो र हामीले उहाँहरूको चाहिँ यो कार्यक्रम गर्न पायौँ यो हाम्रो गर्वको कुरा हो, र विश्व परिक्रमा तर्फबाट म यहाँहरू सबैलाई हार्दिक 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 सहयोग गर्न चाहन्छु, धन्यवाद। धन्यवाद गर्नुभएको हो यो कार्यक्रम आफ्नै एउटा एक्सपेक्टेसनको विशेषता म तपाईँलाई भन्न पाएको छु, यसको एउटा चाहिँ यो सद्भाषिक हुनु इतिहासको एकचोटि भगवान् हामीले महसुस गरेका छौँ, र कुनै पनि व्यक्तिलाई गन्तव्य स्थानमा पुग्नलाई कति धैर्य हुनुपर्छ भन्ने किसिमको सानो उदाहरण पनि मैले दिइरहेको छ, त्यो साँच्चै नै हाम्रो दिमागमा राख्नुपर्ने कुरो जस्तो हामीले महसुस गरेका छौँ। र कार्यक्रमको रूपमा छ अब शुभकामना मन्त्र छ, शुभकामना मन्त्रलाई व्यक्त गरिदिनुको लागि म स्थानीय संस्थाका संस्थापक अध्यक्ष भोमनाथ सुवेदीलाई धन्यवाद दिनुभयो
एकाडेमी गर्दैछ र न्युयोर्क सम्मेलन स्वयंका भारतीय र अन्य मेरा प्यारा साथीहरू, आजभन्दा 20 वर्ष अगाडि नेपाली भाषा साहित्यको बारेमा कविहरूको बारेमा केही चर्चा परिचर्चा गरौँ भन्दाखेरि केही खाना फायर गर्ने मान्छेलाई बोलाउनु पर्थ्यो, कोही आउँदैन थियो, अर्कै बाहनामा बोलाएर हामीले चाहिँ नि मान्छे जम्मा गर्नुपर्थ्यो। तर कमसेकम 20 वर्षको दौरानमा आज आफ्नो आफ्नो दायित्व सम्झेर जतिजना यहाँ उपस्थित हुनुभएको छ यो गुणात्मक रूपले ठुलो सङ्ख्या हो र यो खुसीको कुरा हो र अझ यो मात्रा अथवा यो सङ्ख्या बढ्दै जानुपर्छ र आज नेपाली भाषा साहित्यको विकासमा हाम्रा महान साहित्यकारहरूको ठुलो योगदान हुन्छ र त्यस्ता साहित्यकारहरूलाई जो गए हामीलाई छोडेर उनीहरूलाई सम्झना गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा संस्थाहरू धेरै किसिमका छन्, खुला खुला संस्थाहरू पनि छन्, साना पनि छन्। अब यी जति संस्थाहरू जे भए पनि दुई व्यक्ति, चार व्यक्ति अथवा विभिन्न पत्र पत्रिकाहरूले पनि यो पक्षमा टेवा पुर्याउन सक्छन् र त्यस्तै एउटा उदाहरण हो विश्व परिक्रमाले हाम्रो चाहिँ हाम्रा साहित्यकार त्रय सिद्धिचरण श्रेष्ठ, हिमनिधि तिवारी, घाँसी बहादुर श्रेष्ठको जन्म शताब्दी शब्द धेरै प्रयोग हुँदैन त्यसैले उच्चारण गर्न अलिक गाह्रो छ, जन्म शताब्दीको अवसर पारेर यो सम्झनाको लागि जुन कार्यक्रम विश्व परिक्रमाले गर्यो त्यो बडो खुसीको कुरा हो र यसको सफलताको म कामना गर्दछु र यस्तै कार्यक्रमहरू अरू पछाडि पनि बढ्दै जाउँ र अन्तमा उहाँहरू तिनजनाप्रति ससम्मान श्रद्धाञ्जली व्यक्त गर्दै कार्यक्रमको सफलता कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। अब कार्यक्रमको रूपमा छोटेले अगाडि उठ्दैछु, त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो देश नेपाल अनि हामी नेपाली यसले हामी मन बोल्नुपर्छ। जुन किसिमको उहाँले उहाँको बेलामा गरेर जानुभएको छ यसले हामीले कालान्तर त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने किसिमको सोच पनि उहाँले गर्दै जानुभएको छ, त्यसलाई हामीले ध्यान राख्नुपर्छ। र अब कार्यक्रमको कार्यपत्र पुस्तको लागि म सिद्धिचरण सम्बन्धी उपस्थित गर्नको लागि म उपस्थित श्रेष्ठलाई हामी फोन गर्छु। नेपाली हुन् कठिन किलोमा शरणारी सिपालु, पहिरिन होस् दर्शु दिनमाथि दयालु, तातो रातो रगतले पिउन सधैँ हरदम तयार हुनेको यो क्रान्तिकारी कविताले यस शतवार्षिकी समारोहका सभापति महोदय, मुख्य अतिथि महामहिम बहादुर सुन्दर सम्बन्धित राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष होस्टल च्याप्टरका अध्यक्ष महाजी, संस्थाको अध्यक्ष प्रति सम्पूर्ण साहित्य वर्मन विश्वा, वास्तवमा साहित्यकारहरू राष्ट्रका नीति हुन्, यिनको इज्जत गर्नु, सम्मान गर्नु, यिनको अभिनन्दन गर्नु, जन्मजयन्ती मनाउनु राष्ट्रको दायित्व हो र हामी सम्पूर्ण नेपालीको महानुभावले सम्पूर्ण नेपालीको यो परम कर्तव्य दिनु। यसरी वरिष्ठ साहित्यकारहरूले यो शतवार्षिकी मनाउन जुन विश्वको परिक्रमा वार्षिकले यो आयोजना गरेको छ उहाँलाई हार्दिक धन्यवाद नदिरहन सक्दिनँ र आजको कार्यक्रममा यो कुन सरकारको बारेमा सिद्धिचरण श्रेष्ठको बारेमा केही बोल्नको लागि मलाई जुन अनुरोध र मौका दिनुभयो त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन त सिद्धिचरण श्रेष्ठ ओखलडुङ्गामा जन्मेर आफ्नो बालिकाबाट काठमाडौँको र काशी बहादुर श्रेष्ठलाई गोविन्द गिरीले भनिहाल्नु हो कि उहाँलाई विशेष हामीले सम्झिनु पर्ने कुरो पनि हो र उहाँ नेपालभन्दा बाहिर पत्रिकाको सम्पादक हुनुहुन्छ, उदय सम्पादक हुनुहुन्छ, बनारसमा जन्मेर र काशीमा जन्मेको हुँदाखेरि
उहाँको नाम काशी बहादुर श्रेष्ठ राखे हुने हो र उहाँको विशेष योगदान छ, उहाँले कथा उपन्यासहरू लेख्नु भएको छ र सम्पूर्ण नेपालीलाई पहिला पहिला त उहाँले हिन्दीमा लेख्नुहुन्थ्यो अनि पछि पछि आनन्द बहादुर श्रेष्ठले भनेर नेपालीलाई लेख्नु भएको, उहाँलाई हामी विशेष सम्झिनु पर्छ। र भिन्नेरी तिवारी आज 50 वटा जति कृति राख्नु भएको छ नेपाली साहित्यमा, उहाँ विशेष हुनुहुन्छ र सानो म भिन्नेरी तिवारीको बारे पनि बोलिहाल्छु। भिन्नेरी तिवारीको एउटा सानो छोटो छ साहित्यमा, उहाँको दुईवटा छोरी डाक्टर बेन्दु शर्मा र मन्जु कातोली नेपाली साहित्यमा एकदम सबै चित्र चिन्नाम र उहाँले सानैमा पढ्नु भएको त्यति पढाइ होइन र आफ्नो छोराछोरीलाई पढाउने हिसाबले अहिलेसम्मको सबै कोर्स पढिसक्नु भएको छ उहाँले भिन्नेरी तिवारीले र डाक्टर बेन्दु शर्माले जा दिने आयो भने चाहिँ म पनि जा दिन्छु नि भनेर आएको फर्म भन्नुभएको छ र त्रिचन्द्र कलेजमा जानुभएको छ र बेन्दु शर्मा पछाडि पनि उहाँ अगाडि तिन बेन्च अगाडि चल्नुभएको छ र नेपाली भाषाको प्रश्नोत्तरमा तिनवटा विषय चाहिँ भिन्नेरी तिवारीको आएको रहेछ आफ्नै विषयमा र त्यसको परीक्षात्मकको नतिजा चाहिँ बेन्दु शर्माले 12 मार्कले जित्नु भएको छ र भनेको चाहिँ अनि त्यसपछि मैले त्यो पढ्नु छोड्नु भएको थियो र साहित्यिक अध्ययनमा लाग्नु भएको छ, कुनै पनि उहाँले डिग्री लिनु भएन त्यसमा। र म सुरु गर्छु सिद्धिशरण श्रेणीलाई, हुन त अब सिद्धिशरणको बारेमा यहाँहरू सबैलाई हेर्नु थाहा नै छ, सिद्धिशरणलाई हामीले आँखाले पनि देख्यौँ र उहाँलाई मैले प्रत्यक्ष भेटघाट नभए पनि हामीले धेरै कार्यक्रममा गएको छौँ देखेको सुन्छौँ र सिद्धिशरण श्रेष्ठ आफ्नो बुवाको यो कार्यकालको हिसाबले ओखलडुङ्गा सगरमाथा अञ्चलको ओखलडुङ्गा पुग्नु भएको हो र ओखलडुङ्गामा उहाँको जन्म भएको हो र 7 वर्षको उमेरमै उहाँ पठन पाठनको लागि यो काठमाडौँ जन्म उहाँले र उहाँको पत्रिका र उसको लागि चाहिँ मैले धेरै कुराहरू छोड्नु सक्छ भन्ने हिसाबले मैले सानो लेखेछु त्यो यो म उहाँलाई पढेको छु। सिद्धिशरणको बारे नेपाली भाषाको साहित्यमा वीरताको यशगान र गौरव गाथाको गीत गाउने युग कवि सिद्धिशरण श्रेष्ठको जन्म विक्रम 1968 साल ज्येष्ठ 9 गते शुक्ल पञ्चमी दिन सगरमाथा अञ्चलको ओखलडुङ्गा रहेको हो। सरकारी कामको सिलसिलामा सिद्धिशरण श्रेष्ठका पिता ओखलडुङ्गा पुगेका बगत उनको जन्म भएको हो। उहाँले यो आफ्नो पहिलो कविता 13 वर्षको उमेरमै लेख्ने कवि श्रेष्ठको पहिलो प्रकाशित हो भुइँचालको र उहाँ मेन प्यारो ओखलडुङ्गा कविताबाट धेरै चर्चाको साहित्यको चर्चा र नेपाली भाषाको र नेपाली साहित्यको स्वच्छन्दवादी धाराको कविमध्ये पढ्नु श्रेष्ठ र यो नेपाली भाषालाई लोकगीतको सम्बन्ध राखेको अभियानको सुरुवातकर्ताको रूपमा पनि मानिन्छ उहाँलाई र क्रान्ति बिना हुँदैन शान्ति र नेपालीमा र क्रान्ति मैया जुन्मुखको शान्ति भनेर नेपालमा नेपाली भाषामा लेख्नुहुने उहाँले त्यस बेला 1997 सालको सहित कानुन पछाडि उहाँले लेख्नु भएको अगत उहाँलाई 18 वर्षको जेल यात्रा दिएको थियो जुन 2000 सालमा भएको थियो र 5 वर्ष उहाँले करिब भुक्तान गर्नुभयो। उहाँले जीर्ण थुत्रो भत्किएको युगलाई फेर्नुपर्छ, सबै मिली एउटा राम्रो संसार रच्नुपर्छ, उहाँले आह्वान कविता लेख्नुभयो र उहाँले त्यति बेला सङ्घ संस्था मार्फत साहित्य मार्फत राणा शासन थाल्ने काममा धेरै ठुलो सहयोग गर्नुभएको थियो। उहाँले उहाँलाई वास्तवमा युग कवि भनिन्छ र उहाँले बोलेको कुराहरूलाई जुन राणा शासनको बेला उहाँले गर्नुभएको जुन क्रान्तिकारी कविताहरू लेखेर सबलाई जुनुरण काम गर्नुभयो र त्यसको हिसाबले उहाँले जति पनि गर्नुभएको छ र साहित्यमा आफ्नो 7 सालको क्रान्तिपछि उहाँले आफूलाई आनन्द भयो र भनेर उसले सन्तुष्टि पुग्नु भएको छ। यसै अनुसार नै युगको बोली र भाषालाई प्रमुखता दिई कवितात्मक अभिव्यक्ति दिन सक्ने क्षमता राख्न सक्ने भएकोले नै सिद्धिशरण श्रेष्ठलाई युग कविको उपाधि सम्मानित गरिएको हो। उनका प्रत्येक कविताहरूमा सरल भाषा मिठासलय सुन्न शैली र अनुकरणात्मक शब्दको भरपूर प्रयोग गरेको पाइन्छ, त्यसले उनका प्रत्येक कविताहरू लयात्मक रूपमा र गीत जस्तो गुनगुनाउन सकिन्छ। युग कवि सिद्धिशरण श्रेष्ठका बाल कविता थुप्रै छन्, जस्तो उहाँले 2045 सालमा त्रिवेद तारा धेरै पपुलर धेरै प्रकारले प्रख्यात भएर र प्रख्यात भएको हो बाल कविता र बाल बालिकाप्रति राष्ट्रप्रेम र देश दर्शाउने भावनाले गराउने स्वावलम्बन बन्नको लागि कविता मार्फत उहाँले बाल बाल लेखलाई त्रिवेद तारा प्रकाशित गर्नुभयो। बादल कोका चुहिँदै छार्छु छार्छु सत्य असना हारहुर हारहुर बचुली पसिना हारहुर हारहुर पर्वत पारी बादल झारु झारु यो यो त्यस बेलाको धेरै प्रचलित धेरै लोकप्रिय कविता हो उहाँको त्रिवेद ताराको। विक्रम सम्वत 2026 सालमा युग कवि सिद्धिशरण श्रेष्ठलाई नेपाली भाषा र साहित्यमा लामो समयसम्मको अविच्छिन्न योगदानको कदर गर्दै राजा त्रिभुवनले त्रिभुवन पुरस्कारद्वारा सम्मानित गर्नुभएको थियो।
यो उनको लागि ठुलो सम्मान थियो भने अझ उनले साहित्यमा अझ धेरै जिम्मेवार बढेको महसुस गरेका थिए। कवि श्रेष्ठलाई सम्मान स्वरूप 2013 सालदेखि 2021 सालसम्म राजकीय प्रदेश सदस्यको रूपमा राखेको थियो, पछि चाहिँ उहाँलाई आजीवन सदस्यको रूपमा पनि राख्यो र उहाँ 2027 सालदेखि 2035 सालसम्म राज्यसभाको सदस्य भएर पनि राष्ट्रको सेवा गर्नुभएको थियो। प्रज्ञा प्रतिष्ठान वाराणसीको कविता यो मासिक कविता साहित्य पत्रिकाको कवि श्रीकृष्ण श्रेष्ठ पहिलो सम्पादक हुनुहुन्थ्यो र उहाँ आवाज र शारदा साहित्य पत्रिकाको पनि सम्पादक गर्नुभएको। उहाँ नेपाल भाषा र साहित्यको लामो र निस्वार्थ सेवा गर्ने बापत यो कवि श्रीकृष्ण श्रेष्ठलाई नेपालका विभिन्न संघ संस्थाले सम्मानित गरेको छ र तत्सँगसँगै नेपाल भाषाको चुसा पसारे रत्न पदकबाट विभूषित गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले 2014 सालमा कृति प्रज्ञा पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु, विख्यात कृति पदक आदिहरूले सम्मान पनि दिनुभएको छ र उहाँको नाममा विभिन्न सम्मानहरू पनि राखिएको छ। जस्तो 2027 जस्ता विभिन्न साङ्घ संस्थाहरूले कवि श्रेष्ठको नाममा विभिन्न राखेको, जस्तो चाहिँ युवा कवि युग कवि श्रीकृष्ण राजमार्ग भनेर अकालीदेखि पोखरीमालाई भनिन्छ, अनि त्यसपछि हुलाक टिकट प्रकाशनको रहेछ र श्रीकृष्ण राष्ट्रिय प्रतिभा पुरस्कार, युग कवि श्रीकृष्ण उच्च माध्यमिक विद्यालय उहाँको नाममा राखेको छ ओखलढुङ कमलाटारमा, युग कवि श्रीकृष्ण प्राथमिक विद्यालय जलसरी जनपूर्वाञ्चलमा श्रीकृष्ण अभिनन्दन समिति राखिएको छ, युग कवि श्रीकृष्ण पुरस्कार, युग कवि श्रीकृष्ण प्रतिष्ठान, श्रीकृष्ण स्मृति गुठी, युग कवि श्रीकृष्ण सङ्ग्रहालय, युग कवि श्रीकृष्ण पुस्तकालय, युग कवि श्रीकृष्ण प्रतिमा स्थापना पोखरीमा, श्रीकृष्ण चोक ठाउँमा यो हाम्रो ओम भाग काठमाडौँको पनि उहाँको नाममा राखिएको छ। उहाँ त्यसरी नै नेपाल भाषामा त्यस्तै सक्रिय गरेर लेख्नु भएको छ। उहाँले लेखेको कुराहरू जस्तो लुम्बिनी, कृष्णा, पुष्पा, सुष्मा, ग्यासा, नारी हृदय, उर्वशी, सिद्धिचरणीया निबन्ध सङ्ग्रह र घमा पनि छन्। उहाँको अझै पनि अप्रकाशित कृतिहरू पनि छ, उहाँको अझै पनि त्यसमा चाहिँ मुसुवा यो नेवारीको हो र सिद्धिचरणका अङ्ग्रेजी कविताहरू र सिद्धिचरणका यात्रा स्मरण अझै पनि अप्रकाशित छन्। उहाँले प्रकाशितको गरेको चाहिँ जस्तो विवरणको कविताहरूमा लेखेको उर्वशी, लयात्मक कविता हो मेरो प्रतिबिम्ब र आँसु र मानव विरहमा लेखिएको विश्वव्यथा, मङ्गलमा झुम्किरी, पिरोड घाम, भाँचिरहेको आवाज, जानवर छल, त्रिवेद तारा, बाली भीमचन आदि आदि प्रमुख उहाँको प्रकाशन छ र यो कवि श्रीकृष्ण श्रेष्ठ 39 साल त्यस 22 गते 81 वर्षको उमेरमा निधन भएको। अब यो नै सानो उहाँको संक्षिप्त जानकारीबाट म उहाँको यो सतवासी समारोहमा यो समापन गर्न चाहन्छु। धन्यवाद कसैले। अब सिद्धिचरण साहित्यको खालि साहित्यमा बहुत गरेको सामाजिक कार्य पनि कपाल र उहाँहरू भनेको राष्ट्रको सम्पत्ति हो, त्यसलाई हामीले संरक्षण सम्बन्धन गर्नुपर्छ भन्ने किसिमको विचार एउटा सिद्धि गर्नुभएको छ उहाँले। त्यो अलावा अमेरिका जहाँ समयको ठुलो महत्त्व हुन्छ, जहाँ टाइम्स मनी भनी चिनिन्छ, त्यो सम्पूर्ण कुरा ठाउँमा काँधे राखेर यहाँहरू यस कार्यक्रम बाहिर भएको छ, कार्यक्रमलाई गन्तव्य स्थानसम्म पुर्याउनुको लागि सहयोग दिनुभएको छ, त्यसको लागि हामी आभारी छौँ। त्योभन्दा पनि अझ हाम्रो पश्चिमबाट पाउनुभएका दिजु, हाम्रो परिवारबाट पाउनुभएका हाम्रो दाई उहाँहरूलाई धन्यवाद छन्। त्यसैले अब कार्यक्रमको रूपमा अब यो कार्यपत्र प्रस्तुति गर्नुको लागि म पश्चिमबाट पाउनुभएका गौतम भारती गौतमज्यूलाई नियमित तिवारीसम्मको रुवा आउँदै फकाउँदै फुल्याउँदै लगे लगे खुरुक्क आर्य घाटको महामसानमा लगे, म 7 वर्षको थिएँ लिम्बिनी तिवारीको। उहाँ 7 वर्ष हुँदाखेरि उहाँको आमाको दागबत्तीको लागि लगिएको प्रसङ्गको दागबत्ती कविता साह्रै मार्मिक र साह्रै प्रसिद्ध छ। आदरणीय सभापति थियो, प्रमुख अतिथि र उपस्थित सबै साहित्य प्रेमी साथीभाइहरू, मलाई यो कार्यक्रमको आयोजकले यो लिम्बिनी तिवारीको विषयमा केही बोल्ने मौका दिनुभएकोमा म उहाँ पनि आभार व्यक्त गर्दछु। लिम्बिनी तिवारीको विषयमा बोल्नु भनेको अब सूर्यलाई बत्ती देखाउनु जस्तो हो, यो 2-3 पाना मात्रै पनि हुँदैन। उहाँका कृतिहरू नै 25-40-50 कति छन् है, सबै पक्षमा नै साहित्यको सबै विधामा उहाँ त्यतिकै दखल हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको विषयमा भन्नु भनेको मेरो ज्येष्ठता जस्तो हुन्छ, तैपनि अब आफ्नो तर्फबाट मैले प्रयास गरेछु। पुस्तकहरू सभ्यताका परिचायक हुन्, पुस्तक बिना इतिहास मौन हुन्छ, साहित्य लाटो हुन्छ, विज्ञान सुधो हुन्छ अनि विचार कल्पना स्थिर हुन्छन्।
यो जुन बाग्राकोटमा भन्ने हामी लेखिराको बनाएको यो भिमिनी तिवारीको योगदान साहित्यमा भन्नुभन्दा पहिले अलिकति नेपाली साहित्यको इतिहासलाई मैले शून्य जमर्को गरेको छु, किनभनेदेखि सन्दर्भ अलिकति उहाँले के फरक गर्नु भन्दा किन चाहिँ उहाँभन्दा पहिले इटाले के गरेका थियो भन्ने जोड गर्दै खुल्या हो। साहित्य भनेको आफू बाँचेको युगसम्मको चुनौती हो भन्ने एउटा कमेलियो हुन्थ्यो भन्ने स्पेनिस लेखकको भनाइ छ। विभिन्न कालमा विभाजित नेपाली साहित्यको इतिहासले पनि आफ्नो आफ्नो समयको परिपाटीको प्रतिनिधित्व गर्ने सन्दर्भमा भानुभक्त आचार्यभन्दा पूर्वकालका शुभानन्द दास, शक्ति वल्लभ अर्याल, कुमारी पन्त आदिको समयमा वीर गाथा भक्ति गाथाहरूबाट प्रभावित साहित्य भानुभक्त आचार्यको समयमा आएर साहित्यमा समाजका सबै वर्गको प्रतिनिधित्वको परिपाटी आर्नु भयो। बोलीचालीको भाषाको रामायण बाहेक वधु शिक्षा, भक्तमाला र प्रश्नोत्तरी जस्ता रचना दिएर भानुभक्तले संस्कृत शब्दको बाहुल्यता र पृष्ठताबाट नेपाली साहित्यलाई मुक्त गर्ने परम्पराको शिलान्यास गरे। मोतीराम भट्टले आफ्नो छोटो आयुमा भानुभक्तको परिचय मात्र नगराएर साहित्य जगतमा उपन्यास र गद्य लेखनको आरम्भका साथै नेपालभित्र र बाहिर पनि नेपाली साहित्यका पत्र पत्रिका प्रकाशनको थालनी गरेका थिए। मोतीराम भट्टले पिकदूत, गजेन्द्र मोक्ष र कमल भ्रमर सम्वाद जस्ता रचना दिएपछि नयाँ दिशातर्फ मोडिएको नेपाली साहित्य दासमा विद्युत शिरोमणि, फुलचन्द्र गौतम, आँसुकवि, समुपसा टुङ्गेल र चक्रवाणी चालिसे आदिहरू क्रमशः राघव अलङ्कार, तोता मैना, नेपाली संक्षिप्त रामायण लिएर जगमगाउन थालेका थिए। त्यसै गरी अटलबहादुर नाटक लिएर बहरमान सिंह सुवान नेपाल बाहिर निस्किए भने, नेपाल बाहिरबाट निस्किए भने माधवी पत्रिका सम्पादन गर्ने, राममणी आदि गोर्खा भाषा प्रकाशन समितिको पहिलो सम्पादक बनेका थिए। नेपाली साहित्यको बगैँचा यतिखेरसम्म निकै उर्वर हुन थाले पनि यसलाई सही अर्थमा हराभरा पार्न सात सालको क्रान्ति अघि करिब दुई दशकको अन्तरालमा कवि शिरोमणि लेखनाथ पौड्याल, नाटक सम्राट बालकृष्णसम्म, महाकवि लक्ष्मीप्रसाद देवकोटा, राष्ट्रकवि माधव घिमिरे, धरणीधर कोइराला, गोपाल प्रसाद रिमाल र विनिधि तिवारी जस्ता एक जमात साहित्यकारहरूले साहित्यको विभिन्न विधामा आफ्नो दक्षता प्रदर्शन गरी नेपाली साहित्यको नयाँ इतिहास निर्माण गर्न थालिसकेका थिए। यो जमातभित्रकै भएर पनि आफूलाई सिङ्गो साहित्यिक संस्थानकै रूपमा स्थापित गर्न भने विनिधि तिवारी बढी सक्षम हुन गएको केही चर्चा यो लेखनभित्राएर रहेको छ। विसङ्गति, विकृति, शोषण, दलन, उत्पीडन र तिनलाई कसरी परिमार्जन गरेर समाजबाट हटाउने भन्नेमा उहाँले आफ्नो कविताको माध्यमबाट नेपाली साहित्यको एउटा कालखण्ड नै थप्नु भएको छ। राजकीय प्रज्ञा प्रतिष्ठानका भूतपूर्व कुलपति केदारमान व्यक्तिको उपरोक्त अभिव्यक्तिले नेपाली साहित्यका सबै विधालाई उत्तिकै उर्वरा बनाउने भिन्दी तिवारीको साहित्यिक विशेषतालाई सही अर्थमा परिभाषित गरेको छ। स्रष्टा भिन्दी तिवारीको बारेमा केही भन्नु भनेको नेपाली साहित्यको एउटा आधारभूत बाटोको चर्चा गर्नु हो। दुवै हातले धनुष चलाउने अर्जुन हुँदा पनि भिन्दी तिवारीलाई साहित्यका कविता, निबन्ध, गजल, नाटक, कथा, उपन्यास समेत गरी सबै विधामा दक्ष स्थापित गर्न चार दर्जनभन्दा बढीको सङ्ख्यामा रहेको उनको सिर्जना भण्डार नै पर्याप्त छ। अब उहाँको व्यक्तित्व र कवित्वलाई मैले अलिकति व्यक्तित्वलाई अलिकति र कृतित्वलाई अलिकति सुन्न पर्याएको छ। व्यक्तित्व तत्कालीन परम्पराअनुसार लालनीति तिवारी र तत्कालीन परम्पराअनुसार लालनीति तिवारी र उहाँकी पत्नीबाट ढिलोसम्म पनि सन्तान नभएपछि झन्डै दोस्रो विवाह समेत गर्न तयार भए पनि परिवारका सदस्यहरूको सरसल्लाहले हरिवंश पुराण सुनेपछि विक्रम सम्वत 1968 फागुन 30 गते जन्मिएका भिमिली तिवारी तिवारीको छैठीकै दिन प्रदर्शित इन्द्रसभा नाटक उनको नाटककार हुने भावीको रूपमा देखा परेको मान्न सकिन्छ। रङ्गमञ्चको नाटक मात्रै होइन, भिमिलीको वास्तविक जीवन आफै पनि कम नाटकीय हुन पुगेको थिएन। संयुक्त परिवार हुनाको कारण सानातिना भरायसी घटना दुर्घटनाको परिबन्धमा पर्दै रहेका तिवारीको सबैभन्दा ठुलो नाटकीय विडम्बना 7 वर्षको चारै बलिलो उमेरमा भएको उहाँकी आमाको देहावसानलाई लिन सकिन्छ। तीन धामबाट प्राप्त प्रसाद स्वरूप आएको काल ज्वरोको कारण 3 दशक पनि नपुगेकी आफ्नी आमाको देहावसानले विचलित तिवारीका हिताजीले 45 दिन नपुगे अर्को बिहे गर्नु पनि चाँडै सोधे भएपछि महिला तिवारीजीको आमा भएर बिग्रिएपछिको घरको वातावरण ममतामयी नभए पनि उनले आफ्नो देशाबाट आमाको स्नेह र संरक्षण प्राप्त गरिरहे। चौडा, आकर्षक र हँसिलो मौडा भएका तिवारीले 24 वर्षको उमेरमा आफ्नो पिताको समेत बिहेको सामना गर्नु परेपछि घरको सबै जिम्मेवारी कहाँ हाल्नु शान्त स्वभाव र सादा भोजन साथै हल्का रङको पहिरनका अनुयायी तिवारीको पहिलो विवाह असफल भए पनि दोस्री पत्नी भुवनेश्वरीको साथ भुवनेश्वरीको साथ उनीलाई खुबै थापेको थियो। भुवनेश्वरी तिवारी कलाकार र कथाकार भए पनि कलाकारिता बाहेक कथाकारिता घरको चार दिवारमा निस्किने देखिन्छ। कसैलाई नबुझाउने तर स्वाभिमानी तिवारी लगनशील निर्णय र कर्मठ भएका
थुप्रै उदाहरणहरूमध्ये घर परिवारको दायित्वको बावजुद पनि आफ्नो पढाइ दायित्वको निरन्तरता पनि हो। तिवारीले कुनै तहमा आफ्नै छोरीसँग परीक्षा दिनुको साथै आफ्नै रचनात्मक पाठ्य पुस्तकमा अध्ययन गर्नु परेको रहेछ। अहिले पसन्दले भन्नुभएको कुरो हो यो। उहाँको व्यक्तित्व भयो, कृतित्वमा भिमनिमा भनाएको अद्भुतता होइन, चमत्कारिक प्रस्तुति पनि होइन, उपमेय कथ्य र आलङ्कारिक भाषा पनि होइन, यिनीहरूप्रति उनको प्रयोगमा सहज अभिव्यक्ति शैली सान्दर्भिक र अति व्यवहारिक खालिएर निस्केका कथन जस्ता स्वतस्फूर्त र सहज हुन्छन्। कृष्णचन्द्र सिंह प्रधानको भनाइ भयो, पढे लेखेकाहरूको लागि मात्र उपयोगी श्रव्य साहित्यको आधिपत्य भएको त्यो समयमा दृश्य काव्यको रूपमा रचित नाटकहरू पनि भाषाको विस्तृतता, दार्शनिकता अनि कवितात्मक संवाद आदिको कारणले ठुलो सङ्ख्यामा रहेका सर्वसाधारणलाई बुझ्न गाह्रो हुने गर्थ्यो। श्रव्य साहित्य नै पनि धेरैजसो पृष्ठ र संस्कृत शब्द प्रयोगको प्राचीनताले गर्दा धेरै ठुलो जनसमूह साहित्यको रस स्वादनबाट वञ्चित हुने गरेकोमा दिल्ली तिवारीले साहित्यलाई आम जनता समक्ष पुर्याउने काममा तीव्रता प्रदान गरेका छन्। समस्यापूर्ति, गजल, हास्य व्यङ्ग्यहरू, कथाहरू, निबन्ध, एकाङ्की नाटक, मुनाङ्की नाटक आदि गरेर चार दर्जनभन्दा बढी रचना सिर्जना गर्ने दिल्ली तिवारीको दक्षता भने नाटककारको रूपमै धेरै चर्चित रहेको छ। उनका गजल गीतहरू र संशिला सुशीला नाटकले नेपालको सबै गुनामा लोकप्रियता हासिल गरेको थियो। बहुआयामिक दिनी तिवारीको साहित्यिक योगदानलाई खेलाएर हेर्दा यस्तो देखिन्छ। कवितामा विस्फोट कविता सङ्ग्रहको लागि 2017 सालको मदन पुरस्कार प्राप्त गरेका दिनी तिवारीले तर्पण, यशस्वी सब, कविता कुञ्ज आदि गरेर एक दर्जन जति काव्य कृतिको सिर्जना गरेका भए पनि काम्यो लुङ्गी गतियो भरिया र दागवती भने कविताका हरेक पङ्क्तिहरू पाठको हृदयमा कुनिएर रहेका छन्। सर्वसाधारणको बोलीचालीमा सर्वसाधारणको लागि सिर्जना गर्ने हिन्दी तिवारीले सामाजिक, राजनीतिक एवं धार्मिक कृति र कुसंस्कार र अन्धविश्वासलाई व्यङ्ग गरेर प्रशस्त व्यङ्ग कविता रचेर त्यसमा सफलता कमाए। 82 र 20 गजल अनि 82 गजल सङ्ग्रह निकालेर युवा कवि मोतीराम भट्टले आरम्भ गरेको गजल लेखनलाई तिवारीले सबैभन्दा बढी र लोकप्रिय गजल सिर्जना गरेर कैयौँ कदम अगाडि बढाएका थिए। कथा, नेपाली साहित्य कहानी जेठो भागदेखि नेपाली साहित्य कहानी मन्तरे भागसम्म गरी 10 कथा सङ्ग्रह नेपाली साहित्यलाई सुम्पिएका भिन्दी तिवारीका कथाले पनि तत्कालीन समाजका केही वर्गविशेषलाई नभएर सर्वसाधारण व्यक्तित्व र जीवनको प्रतिनिधित्व गरेका छन्। निबन्ध, 15 प्रबन्ध, निबन्ध सङ्ग्रह र हिंसाको उपन्यास समेतमा कलम चलाएका भिन्दीको सबैभन्दा ठुलो योगदानको चित्र नाटक विधा अविस्मरणीय भएर रहेको छ। 1995 उनको पहिलो सामाजिक नाटक सहनशिला सुशीलाले त्यसअघि निस्केका नाटक सम्राट बालकृष्णसँगका मुटुको व्यथा चिसो चुलो आदिभन्दा सरल र सरस र समकालीन भएर नाटक जगतलाई नयाँ दिशा प्रदान गरेको थियो। यसको लोकप्रियताको फलस्वरूप तिवारीबाट सहनशीलता सुशीलापछि पूर्णाङ्गी र एकाङ्गी नाटकहरू गरेर अरू 1.5 दर्जन नाटक गरियो। सिद्धार्थ गौतम, शिलान्यास, सोता र लक्ष्मी नारायण गरी हुने आधा दर्जन ऐतिहासिक नाटकका रचयिता तिवारी धेरै अनुसन्धान गरेर केही ठाउँमा धेरै गरेर बसेर केही समय बिताएर बडो होसियारीका साथ यस्ता नाटक रच्ने गर्थे। नाटक खास गरेर मञ्चन गर्ने हिसाबले लेखिने हुँदा मञ्चनलाई ध्यानमा राखेर पात्रको वर्णन, पोसाक, स्थान, समय, उनीहरूको बोलीचाली सबै उपयुक्त छानिएको हुन्थ्यो। नाटक निर्देशन र मञ्चनमा पनि सक्रिय भूमिकाले रचेका नाटकहरूमा त्यसअघिका नाटकहरूमा हुने सूत्राधार र नेपथ्यको सकेसम्म कम प्रयोग भएको पाइन्छ। सहनशिला सुशीला लगायत विवाह, किसान, नैनिका राम जस्ता सामाजिक नाटकहरूले अरू नाटककारहरूको दृष्टिकोण बाँकी रहेका समाजका महत्त्वपूर्ण भए पनि महत्त्व नदिएका किसान, नारीहरू, ठाउँ सम्पन्नहरूको प्रतिनिधित्व गर्नुको साथै तत्कालीन रूढिवादी र पिछडिएका मान्यताहरूको चुनौतीद्वारा समाजमा वर्गको जीवन स्तरमा आधुनिकताको सपना कोरिएको हुन्थ्यो। अर्को अर्थमा तिवारीका सबैजसो सामाजिक नाटकहरू आदर्शोन्मुखी यथार्थ लागि गएको पाइन्छ। तिवारीका मुख्य नाटकको उद्देश्य समाजका नग्न वास्तविकताहरूको उद्घाटन गर्नुभन्दा सत्य न्याय र धर्मको विजय र असत्य अन्याय तथा अधर्मको पराजय देखाउनु हो। त्यो रामकृष्ण शर्माको भनाइ हो। भारत, रुस, रोम, लन्डन, जर्मनी र नेदरल्यान्ड्स आदि मुलुकको समेत भ्रमण गर्ने अवसर पाएका तिवारीले 3 दशकभन्दा बढी सरकारी नोकरी गर्नुको अतिरिक्त नेपाल नाटक सङ्ग्रह, नेपाली साहित्य प्रेसको स्थापना समेत गरेका थिए। मदन पुरस्कार लगायत
प्रख्यात पुस्तक पत्र ज्ञान पदक सेवा अनि सेवा पदक आदिबाट विकसित भए पनि साहित्यकार विनय तिवारीको साहित्यिक योगदानको उचित मूल्याङ्कन हुन भने अझै नसकेको तथ्य धेरै जसोले महसुस गरिरहेको पाइएको छ। विक्रम सम्बत 2030 सालमा स्वर्गीय भएका विनय तिवारीले आफ्नो उमेरको अनुपातमा उनीभन्दा धेरै वर्ष बढी बाँच्ने सौभाग्य प्राप्त साहित्यकारहरूको भन्दा सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले नेपाली भाषा साहित्यमा बढी योगदान पुर्याएका थिए। विनय तिवारी नेपाली साहित्यका कहिल्यै नस्ताउने धारा भएर चम्किरहनेछन् र उनले छोडेर गएका 4 दर्जनभन्दा बढी सिर्जनामा नेपाली नारी साहित्य काशमा निरन्तर रूपले थप उज्यालो प्रदान गर्ने विदुषी सुपुत्री गोय, मन्जु कामचुरी र भेन्जु शर्मालाई पनि उहाँका थप सिर्जनामा असान्दर्भिक नहोला। उहाँ आफ्नो विद्वत्ता पाठकमाथि थोपर्न चाहनु हुँदैनथ्यो। गोविन्द मल्ल गोठालेज्यूको उक्त अभिव्यक्तिले विनय तिवारीको साहित्यिक विशेषता एवं विशिष्टतालाई सही ढङ्गले समीकरण गरेको छ। उहाँले हाम्रो साहित्यकार विनय तिवारी सम्बन्धी सम्पूर्ण उहाँले गर्नुभएको सम्पूर्ण कुराको लेखाजोखा छ र हाम्रो उहाँहरू भनेको जसरी आकाशमा तारा चम्किएको छ त्यसै गरी सूर्यमा चम्केर बस्ने छ भन्ने किसिमको कुरा पनि गरिरहनुभएको छ र एवं रीतले सानो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि म बालक अध्यक्ष विजय श्रेष्ठलाई उहाँले गर्नुहुन्छ। नमस्कार, यस सभाका सभापति प्रमुख अतिथि महानुभावहरू र पत्रकार साथीहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरूलाई सबभन्दा पहिला यस कार्यक्रममा 2 शब्द बोल्ने मौका दिनुभएकोमा म बाल्टिमोर एसोसिएसन अफ डेप्युटी अमेरिका पार्टीको तर्फबाट कार्यक्रमको प्रायोजकलाई एकदम धन्यवाद दिन चाहन्छु। वास्तवमा अमेरिकामा एउटा अब यस्तो व्यस्त समयमा पनि हामीहरू एकजुट भएर एउटा नेपाल र नेपालीको एउटा मूल्य र मान्यतालाई ध्यानमा राखेर उहाँहरू जस्तो एउटा राष्ट्रिय व्यक्तिहरूलाई गर्नुभएको सम्मान कार्यक्रम र नेपालप्रति एउटा देखाउनु भएको सद्भावना एउटा सम्मानजनक कार्य यस कार्यलाई पालन कार्य समितिबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अब वास्तवमा कवि र कलाकारहरू हाम्रो देशको राष्ट्रिय विभूतिहरू हुन्, उहाँहरूलाई सम्मान गर्ने यस्तो किसिमको कार्यक्रम सधैँभरि भइरहोस् भन्ने मेरो धेरै धेरै शुभकामना छ। र यस कार्यक्रमलाई एउटा मलाई सम्झना आउँछ भने कविवर श्रीतरण श्रेष्ठको एउटा हाम्रो स्वर्गीय नारायण कुमार श्रेष्ठले गाउनुभएको गीत एउटा मेरो ओखल ढुङ्गा भन्ने गीतको सम्झना आज मलाई आएको छ, जसले गर्दा उहाँको गीतमा एउटा उहाँको कवितामा एउटा सम्पूर्ण एउटा ओखल ढुङ्गा मात्र यहाँ नेपालमा हाम्रो विदेशमा बस्ने नेपालीहरूले एउटा समस्त नेपालीहरूले एउटा नेपाललाई नै एउटा ओखल ढुङ्गाको रूपमा स्वीकार गर्ने एउटा कविता छ। त्यसैले यस कार्यक्रममा जति पनि अब उहाँहरूले सबै अब सबै साहित्यकार हुनुहुन्छ उहाँहरूको भनाइ बाँकी नै छ। त्यसैले यस कार्यक्रमको एकदम सफलता र यस किसिमको कार्यक्रम एउटा सकारात्मक कार्यक्रमलाई हामीले बाल्टिमोर एसोसिएसन अफ डेप्युटी भावनाले सधैँभरि एउटा सहयोग गर्ने वचनहरूलाई मेरो एउटा सानो भनाइ यहाँ समक्ष गराउन चाहन्छु र म एउटा जानकारी पनि गराउँछु। हाम्रो हाम्रो एउटा के भन्छ प्रेम राजाज्यू वाणिज्य महावाणिज्यू प्रेम राजाज्यूज्यूको उहाँको व्यस्त समयले गरेर आउन सक्नु भएन, उहाँले यस कार्यक्रमलाई चाहिँ एकदमै सफलताको शुभकामना दिनुभएको पनि जानकारी गर्ने मेरो सानो भनाइ चाहन्छु। धन्यवाद धन्यवाद मानेको धन्यवाद। र उहाँहरू भनेको हाम्रो खालि राष्ट्रको सम्पत्ति मात्रै होइन, उहाँहरू राष्ट्रको विभूति पनि हो भन्ने किसिमको कुरा गरिरहनु भएको छ र कार्यक्रमलाई धन्यवाद दिनु भएको छ, त्यसलाई फेरि पनि धन्यवाद। र कार्यक्रमको रूपरेखा अनुसार फेरि कार्यपत्र प्रस्तुत गर्नका लागि ज्ञानेन्द्र गणाजीलाई उहाँ बोलाएर आउनु भएको छ र उहाँले हाम्रो काशी बहादुर श्रेष्ठजी साहित्यको बारेमा स्पष्ट भन्नुहुन्छ।
त्यस पूर्णिमा महामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम दाजुज्यू र मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, नेपाली भाषा साहित्यका सेवक, पत्रकार, कलाकार र महानुभावहरूमा हार्दिक अभिवादन। आजको यस तीन विशिष्ट स्रष्टाहरूको शतवार्षिकी जन्म शतवार्षिकी कार्यक्रममा हामीले ज जसको कार्यक्रम मनाउन गइरहेका छौँ तिनीहरूको बारेमा त यहाँ पूर्वका साथीहरूले प्रकाश पारिसक्नु भएको छ र मेरो भागमा परेको काँसी बहादुर श्रेष्ठ जसलाई सम्भवतः प्राय धेरैले नचिनेको नसुनेको हुन सक्नुहुन्छ र उहाँको योगदान भनेको अघि नै पनि पूर्ववक्ता हाम्रो गोविन्दजीले पनि भनेको प्रसङ्गीले पनि भन्नुभयो र लेखेर भन्दा साहित्यको र भाषा साहित्यको सेवा गरेर उहाँले चाहिँ एउटा नेपाल र नेपालीको शिक्षा पार्ने एउटा ठुलो काम गर्नुभएको छ र सुरुमा त मैले यो उहाँको बारेमा लेख्दा मलाई पनि कस्तो कस्तो फिल भएको थियो अर्को टपिक्स परेर भए मलाई राम्रो हुन्थ्यो कि भन्ने मलाई पनि लाग्यो तर लेख्दै जाँदा मैले सबैभन्दा तिनैजना भन्दा राम्रो चाहिँ टपिक मलाई परेछ भन्ने मलाई एउटा गर्वको अनुभूति पनि भएको छ र उहाँको बारेमा म संक्षिप्त रूपमा मैले लेखेको कुराहरू प्रस्तुत गर्न चाहन्छु। स्थायी रहने भनेका मैले गरेका कार्य मात्र हुन् मैले भनेका वा लेखेका होइन त्यो महात्मा गान्धीको भनाइ हो र गान्धीजीको उक्त भनाइ कति सान्दर्भिक र अर्थपूर्ण छ मानव जीवनमा अमरत्व प्राप्त गर्न यही प्रश्नले निर्धारित गर्छ सायद मानिसको जीवन पर्यन्त कहिले उसको सुवास सांसारिक लीलाको समाप्तिपछि पनि मानिस बाँच्छ भने केवल उसको आफ्नै असल कर्मका बलले बाँचेको हुन्छ अरू कुनै निराश छैन। नेपाली भाषा साहित्यलाई विश्वभरका नेपाली समुदायमा पुर्याई यसको संवर्धन र विकास गर्ने काममा सदियोदेखि विभिन्न दूरदर्शी विद्वानहरूको महत्त्वपूर्ण योगदान रहेको छ। इतिहासलाई ससम्मान खेलाएर हेर्ने हो भने यस्ता महापुरुषहरू प्रशस्त सुन्न र पढ्न पाइन्छ जसले कुनै व्यक्तिगत स्वार्थ बिना भाषा साहित्य र संस्कृतिको माध्यमबाट समाज र राष्ट्रको सेवामा आफ्नो जीवनको अधिकांश समय समर्पित गरेका छन्। नेपाली भाषा साहित्यको विकासका लागि यस्ता महापुरुषहरूले गरेको त्याग समर्पण र सेवाको प्रतिफल नै यो क्षेत्रमा हामीले उपभोग गर्न पाएको आजको उपलब्धि हो। कतिले नेपालमै जन्मिएर नेपालभित्रै बसी वा प्रवासलाई आफ्नो कर्मभूमि बनाएर नेपाली भाषा साहित्य र संस्कृतिको सेवामा आफूलाई समर्पित गरेका छन् भने कतिले विदेशी भूमिमा जन्म लिएर पनि पुर्खाको जन्मभूमिप्रतिको आदरभाव सम्हाल्न र रगतको नातासँगको मोहलाई सुरक्षित राख्न आफ्नो कर्तव्य भ्याएसम्म नेपाल र नेपालीकै हित र उन्नतिमा बल र बुद्धि विवेक लगानी गरेका छन्। जुनसुकै तवरले भए पनि कर्मका आधारमा यी व्यक्तित्वहरू हाम्रा लागि प्रेरणाका स्रोत हुन् श्रष्टाका लागि अमूल्य। यसै सन्दर्भमा आजभन्दा 100 वर्ष अघि भारतको बनारसमा जन्मी हुर्की बसोबास गरेर पनि नेपाली भाषा साहित्य र संस्कृतिको उत्थानमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्ने साहित्यिक योद्धा काँसी बहादुर श्रेष्ठका बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गर्ने प्रयास गरिएको छ। पुर्खौली घर भक्तपुर रहेका गणेश बहादुर तथा विष्णुमाया श्रेष्ठ त्यस्ताका व्यापारको सिलसिलामा भारतको बनारसमा गई बसोबास गर्दै नेपालबाट विभिन्न सामानहरू आयात गरी भारतीय बजारमा बिक्री गर्ने व्यापार थियो उनीहरूको। यिनै व्यापारिक दम्पतिका द्वितीय सन्तानका रूपमा 1911 सेप्टेम्बर 16 दिन बनारसमा काँसी बहादुर श्रेष्ठको जन्म भएको हो। यिनको जन्मकुण्डलीको नाम कन्हैयालाल भए तापनि काँसी जस्तो पवित्र भूमिमा जन्म भएको हुनाले यिनको बाबुआमाले नाम काँसी बहादुर राखिदिए। यिनको बाल्यकाल बनारसमै व्यतीत भएको हो। सानै उमेरमा बाबुआमाको मागी विवाह गरिदिने तत्कालीन प्रचलन अनुसार काँसी बहादुरको पनि 13 वर्षको उमेरमा 1924 जनकपुरकी सुवर्ण कुमारी देवीसँग विवाह सुसम्पन्न भयो। मेट्रिक पाससम्म गरेर पितालाई सहयोग गर्ने मनसायले उनी पिताको व्यापारमा संलग्न भए। सन् 1933 पिताको मृत्युपछि घर परिवार व्यापारको सम्पूर्ण भार काँसी बहादुरको काँधमा आइपऱ्यो। आफ्ना जेठा दाजुलाई व्यापारमा चाख नरहेको र भाइ पनि सानै उमेरमा स्वर्गीय भएको हुनाले एक्लो परे जसका कारण भारतको विभिन्न सहरहरूमा फैलिएको उनको व्यापार समेत बन्द गर्नुपर्ने अवस्था आयो। काँसी बहादुर श्रेष्ठ समाजमा अत्यन्तै सरल र सरल तरिकाले घुल्मिल हुन सक्थे। सर्वसाधारणको पीरमर्दामा आफूले सकेको सहयोग गर्न चाँडै अघि सर्ने स्वभावका थिए। बनारसमा हुने हरेक सामाजिक कार्यक्रमहरूमा
उनको संलग्नता र सक्रियता सहभागिता रहन्थ्यो। उनी दयालु स्वभावको हुनुका साथै अन्यायको विरुद्ध सशक्त आवाज उठाउन सक्ने बहादुरी कुविका रूपमा थियो। साहित्यमा केही चासो राख्ने काशी बहादुरले कथा कविता आदि हिन्दी भाषामा लेख्न थालिसकेका थिए। 1932 चित्रपट नामको पत्रिकामा आफ्नो कथा छापिएर उनी साहित्यमा देखा पर्न थाले। भारतको रतलामबाट निस्कने रतलाम टाइम्स अलाहाबादबाट प्रकाशित हुने कुमुदिनीमा प्राय उनका कथाहरू प्रकाशित हुन थाले। त्यही बेला काशी बहादुर श्रेष्ठको सम्पर्क भारतीय प्रख्यात कवि गोपालसिंहसँग हुन पुग्यो। गोपालसिंहसँगको सामिप्यताबाट काशी बहादुरको साहित्यिक यात्रा अझ फरक थियो। बनारसमा बसोबास गरेका एक अध्ययनशील युवा काशी बहादुर श्रेष्ठलाई आफ्नो मातृभाषा नेवारी र नेपाली बाहेक हिन्दी उर्दू र अङ्ग्रेजी भाषामा पनि गहिरो ज्ञान थियो। बनारसमा त्यस बेला उर्दू सरकारी कामकाजको भाषा थियो, हिन्दी सर्वसाधारणको उन्नाइस सय 1937 काशी बहादुर श्रेष्ठ बनारस फर्के। पछि केही वर्षको डिसेम्बरमा उदय नामक नेपाली साहित्यिक पत्रिकाको प्रकाशन सुरु गरी प्रथम अङ्क समेत निकाले। उदयको पहिलो अङ्कको आवरणमा श्रीकृष्णले अर्जुनलाई गीताको प्रवचन सुनाइरहेको तस्विर छापिएको छ। कर्म गर फलको आशा नगर भन्ने यही गीताको सार यिनीहरूबाट कुनैमा प्रतिफलको आशा काशी बहादुरले गर्दैनथे। उदयको प्रथम अङ्कको सम्पादकीयमा काशी बहादुरले लेखेका छन्, सबै विकसित मुलुकहरूमा उनीहरूको एउटा स्तरीय पत्रिका हुन्छ जसले तिनीहरूको हर क्षेत्रमा भएको विकासको झलक दिन्छ। तर यो दुःखको कुरा छ, हामीसँग हाम्रो भाषामा निस्केको एउटा पनि पत्रिका छैन। यही अभावपूर्तिका लागि उदयको जन्म भएको छ। 2 वर्षपछि 1939 काशी बहादुर श्रेष्ठका जेठा छोरा दुर्गप्रसाद श्रेष्ठको जन्म भयो। आफू माथि परेको आपत्तिपत्र र सङ्कटपूर्ण जीवनको भोगाईको आधारमा बनारस पछाडिलाई अभाव सम्झी नवजात छोरा र श्रीमतीलाई लिएर उनी ससुराली जनकपुर गए। उनका ससुरा जनकपुर स्थित स्थानीय गाउँका मुखिया र धनाढ्य व्यक्ति थिए। उनलाई त्यहाँ कुनै कुराको अभाव थिएन, तर जनकपुर बसुन्जेल उदयको प्रकाशन बन्द हुने थियो यो कुरामा काशी बहादुर चिन्तित थिए। छोरा 5 वर्षको भएपछि 1944 उनी पुनः बनारस फर्के। यसबीचमा उदयको प्रकाशनमा निरन्तरता दिनका लागि केही आर्थिक दुःख गर्न काठमाडौँ आए। काठमाडौँमा साहित्यिक साथीभाइहरूको सल्लाह र सुझाव समेत बसिलेर र पत्रिका प्रकाशनबारे छलफल गरे। आर्थिक व्यवहारिक सङ्कटका कारण पनि बनारस फर्काई काशी बहादुरका लागि सुखद थिएन। नेपालबाट आउँदा ल्याएको पैसा आफू नभएका बेला बिग्रिएको फ्रान्सी व्यवहारमा लगाए। यसका लागि उनले काम मेहनत र मेहनत साथ काम गर्नु पर्यो। तीव्र इच्छा शक्ति भएको हुनाले नै यस्तो पारिवारिक विकट परिस्थितिमा पनि उनले उदयको प्रकाशन पुनः सुरु गरे। काशी बहादुर श्रेष्ठको व्यक्तित्व सरल जीवन उच्च विचारसँग मेल खाने किसिमको थियो। सबैसँग अत्यन्तै मित्रवत व्यवहार गर्ने गर्थे। उनको स्वभावको चित्रण गर्ने आसामका प्रख्यात लेखक नरबहादुर दाहालले यसरी भनेका छन्, उनको स्वभाव सरल र मित्रवत थियो। उनको कुनै शत्रु छ भन्ने मलाई लाग्दैन। उनको सम्पर्कमा आउने जो कोही पनि साथी बनिहाल्थे। अरूका लागि उनी सधैँ सहयोगी बन्थे। कसैसँग आफ्नो दुःख देखाउँदैनथे। उनको हँसिलो मुहारले सबैलाई प्रेरणा दिन्थ्यो। उनको घर बनारस आउने सबै नेपालीहरूका लागि बाँस बस्ने र आश्रय पाउने ठाउँ बनेको थियो। त्यस बेला दिनौ बनारसवासी नेपाली तथा भारतीय विद्वान लेखक पत्रकार मोहन तामाङ जमघट भइरहन्थ्यो। नेपालबाट बनारस आउने जो कोही पनि उनलाई नभेटी फर्न दिनेथे। यसै सन्दर्भमा मोहनका बारेमा अर्का विद्वान लेखक एवं पत्रकार कमलमणि दीक्षितले यसरी लेख्नु भएको छ, म बनारस गएको बेला मैले दर्शन गर्नुपर्ने त्यहाँ 2 तीर्थस्थलहरू छन् मेरा लागि, एउटा विश्वनाथ बाबाको मन्दिर, अर्को काशी बहादुर श्रेष्ठको घर। यसरी काशी बहादुर श्रेष्ठ सबैका प्रिय एवं आदरणीय बनेर बसेका थिए। सबैको आशा एवं भरोसाको केन्द्रबिन्दु भएर रहेर बसेका थिए बनारसमा।
काँसी बहादुर श्रेष्ठ घरमा बिहानै उठेर नित्य कर्मसँग पश्चात चियाको चुस्की समेत दैनिक पत्रिका पढ्थे, आफूले सकेसम्म सकेपछि परिवारका सबै सदस्यहरूलाई पढ्न दिन्थे, यसरी उक्त पत्रिका छिमेकी पसेलालाई पनि दिन्थे जोसँग मिलेर संयुक्त रूपमा उनी पत्रिका खरिद गर्ने गर्दथे। ती उनी मिटर दिएथे, फजुल खर्च गर्दैनथे, जति सक्दो उपतर गर्नुपर्छ भन्ने उनको मान्यता थियो। उनी ज्यादै स्वावलम्बी र स्वावलम्बी थिए र भएरै बाँचे उनको जीवन अन्तिमसम्म। उदय बन्द भएपछि बनारसमा छापिने पुस्तकहरू सम्पादन गर्ने र तिनीहरूको प्रुफ हेर्ने काममा लागे उनी। त्यसबेला बनारस पुस्तक छपाईको मुख्यमा एक केन्द्रबिन्दु थियो, उनी बनारसमा सम्पादकजी भनेर प्रख्यात थिए। अन्य सबै छापाखानाले नयाँ छापिने पुस्तक सम्पादन गर्न प्रुफ हेर्ने सम्पादकजी कहाँ नै पठाउँथे। उनले हेरेर सम्पादन गरेर प्रकाशित भएका पुस्तकहरू ज्यादै स्तरीय हुन्थे, त्यसैले उनी सारा नेपाली लेखकका धन्यवादका पात्र बनेका लेखकको कामबाट सबैले लाभ दिएका छन्। भर्खर लेख्न सुरु गरेका सिकारी लेखकका पुस्तक पनि काँसी बहादुरको हातमा परेपछि स्तरयुक्त भएर निस्कन्थ्यो। यसरी नयाँ पुस्तक नयाँ पुराना हरेक नेपाली लेखकहरू उनको कामबाट लाभान्वित समेत भएका छन्। भारतको बनारस काशीमा नै जन्मी हुर्की बसोबास गरेर साहित्य लेखन तथा पत्रकारिताको माध्यमबाट नेपाली भाषा साहित्यको उत्थानमा आफ्नो जीवन अर्पण गरेका काँसी बहादुर श्रेष्ठ नेपाली साहित्य जगतमा अजर अमर बनेका छन्। कथा, कविता, उपन्यास आदि साहित्यिक विधाका सशक्त कम विधामा सशक्त कलम चलाएर नेपाली भाषा साहित्य भण्डारलाई धनी बनाउनुका साथै उनले आफ्नो नितान्त एकको प्रयासमा 3 दशकभन्दा बढी लामो समयसम्म उदयको सम्पादन र प्रकाशन गरी नेपाली भाषा साहित्यलाई प्रवासमा समेत फैलाउने काममा अगुवाईको भूमिका निर्वाह गरेका छन् भन्नुमा अत्युक्ति हुने छैन। अनावर प्रकाशन र छापाखानाको काममा आफ्नो ज्ञान सिप कला प्रयोग गरी अन्य नेपाली लेखकहरूका कृतिहरू समेतलाई उच्च गुणस्तरीय रूपमा सम्पादन गरिदिएका छन् यिनले। यसरी काँसी बहादुर श्रेष्ठले सारा नेपाली साहित्यकारहरूमध्ये पनि आफूलाई सर्वाधिक उचाइमा राख्न सफल भएका छन्। 5 दशकभन्दा बढी कालसम्म एक कुशल सम्पादक, कथाकार, उपन्यासकार, कवि एवं प्रुफ रिडरको रूपमा निरन्तर सेवा गरेर नेपाली भाषा साहित्यलाई ठुलो गुण लगाएका छन्। प्रवासमा बसेर पनि सारा नेपाली साहित्य स्रष्टाहरूका लागि आधार स्तम्भ बनेर नेपाली भाषा साहित्यकै सेवामा समर्पित काँसी बहादुर श्रेष्ठलाई डायस्पोरिक नेपाली भाषा साहित्यका महानायक नभन्दा बरु अन्याय हुनेछ। उनको जीवनको लगानी र योगदानले नै आज डायस्पोरिक नेपाली साहित्यको जग पसारिएको यथार्थप्रति हामीले गर्व गर्ने ठाउँ प्रशस्त रहेको छ। नेपाली भाषा साहित्यका यस्ता महान योद्धा शारीरिक रूपमा यस धरतीबाट 1990 नै हामीबाट विदा भए पनि उनको सद्गुणी विचार, कर्मयोगी आचरण, न्यायिक सोच, भाषा साहित्यप्रतिको समर्पण आदिले नेपाली भाषा साहित्य तथा संस्कृतिको क्षेत्रमा चिरकालसम्म प्रशंसा र कदर पाइरहनेछन्। उनका यिनै चरित्रहरू यस क्षेत्रमा लाग्ने धेरैका लागि प्रेरणा बनिरहनेछन्। यस्ता महान व्यक्तित्वको जन्मशताब्दीको अवसरमा पुण्य आत्माप्रति हार्दिक श्रद्धाप्रति अर्पण गर्छु। धन्यवाद। उहाँले हाम्रा काशी बहादुर श्रेष्ठ साहित्यको बारेमा विवरी प्रवेश गर्नुहुन्छ र हामीलाई समयको धेरै आह्वान राखेर चाहिँ अब यस कार्यक्रमका प्रमुख अतिथि हामी नेपाली अमेरिकाको सम्पूर्ण नेपालको अभिभावकहरूमा रहनुभएका महामहिम डाक्टर शङ्कर शास्त्रीज्यूलाई केही मन्तव्य बहिनीलाई हाल्नु। धन्यवाद। त्यस सभाका सभापति महोदय, व्यासमा बस्नुभएका साहित्य प्रेमीहरू र अन्य मित्रहरू, सर्वप्रथम त आज तिनजना स्रष्टा हिनिधि तिवारी, सिद्धिचरण श्रेष्ठ र काशी बहादुर श्रेष्ठको शतवार्षिकी समारोह अमेरिकामा वासिङटन डिसीमा मनाउन लाग्नु भएको छ। खास गरी हाम्रो विश्व परिक्रमाको तर्फबाट दुर्नीति प्रेरणाको संयोजकत्वमा यस अवसरमा उहाँप्रति तिन स्रष्टाप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र गोविन्दगिरी प्रेरणाज्यूलाई हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता किसिमका कार्यक्रमहरू प्रवासमा बसेर पनि साहित्यकार र विभूतिहरूलाई सम्झिने, उहाँहरूबाट प्रेरणा लिने, नेपालको साहित्य कला संस्कृतिलाई प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने जुन काम गर्नुभएको छ, मलाई अहिले ज्ञानेन्द्र राजुले पनि अलिकति भन्नुभयो
अनि यहाँले जे काम गर्नुभएको छ त्यसमा मलाई व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि गर्व पनि लागेको छ। उहाँले सरस्वती गुगलमा यसै हेर्दै कहाँ के भइरहेको रहेछ सतवार्षिक भनेर सबभन्दा धेरै चाहिँ बोस्टनको न्युज नै देखेको थिएँ, जबकि नेपालको न्युज मैले खासै हेर्न पनि पाएन, हेर्न पनि पाएन। त्यस कारणले प्रवासमा बसेर पनि जुन एउटा नेपालप्रतिको माया ममता यहाँहरू व्यक्त गर्नुभएको छ त्यो ज्यादै सराहनीय छ। अब तिनजना स्रष्टाको विषयमा त कार्यपत्र नै प्रस्तुत भइसकेँ, मैले यसको बारेमा खासै भन्नुपर्ने केही छैन। अब झिमुजी तिवारीज्यू उहाँ चाहिँ सरकारी सेवामा पनि झन्डै 35 वर्ष बस्नुभएको रहेछ। अब हाम्रो भारतीजीले अघि भनिसक्नुभयो उहाँ कथा निबन्ध कविता सबैमा उत्तिकै दक्षता हासिल गर्नुभएको, त्यत्तिकै योगदान गर्नुभएको व्यक्तित्व र खास गरी अझ बढी नाटकमा र नाटकको नाटकमा उहाँले एउटा नाटक सङ्घको पनि स्थापना गर्नुभएको रहेछ। मलाई लाग्छ उहाँको नाम उहाँको घर मलाई थाहा छ, उहाँको नाम प्रशस्तैको हो तर उहाँसँग भेट्ने मौका मेरो मिलेको थिएन। त्यस्तै अब सिद्धिचरण श्रेष्ठ उहाँको त अब एउटा मेरो प्यारो ओखलढुङ्गा भन्ने जुन एउटा कविता छ गीत पनि भएपछि त्यो ज्यादै प्रख्यात किसिमले उहाँको चाहिँ एउटा भनौँ न ब्रान्ड नेम नै त्यसबाट स्थापित भएको छ। उहाँलाई चाहिँ मैले एकचोटि भेट्ने पनि मौका पाथेँ। उहाँ दुइटै एउटा नेपाल भाषा नेपाली भाषा दुइटैमा उहाँ प्रखर हुनुहुन्थ्यो, धेरै कन्ट्रिब्युसन गर्नुभएको थियो, राजनैतिक र सामाजिक सुधारको बारेमा उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभयो। हाम्रो वसन्तजीले भन्नुभयो त्यही कन्टेक्स्टमा उहाँ जेल पनि पर्नुभयो। हुन त भीमनिधि तिवारीको पनि एउटा उहाँको बायोग्राफी हेर्दा समाज सुधारमा उहाँले खास गरी यो धुम्रपानको विषयमा मद्यपानको विषयमा ग्यामलिङको बारेमा उहाँले धेरै लेख्नुभएको छ, समाज सुधारमा पनि उहाँको धेरै त्यतिकै इन्ट्रेस्ट देखिन्छ। काशीबहादुर श्रेष्ठ त झनै गर्न लायकको कुरा र प्रेरणादायी नै हुनुभयो भनेर हाम्रो छोराजीले भन्नुभयो, किनभने प्रवासमा बसेर पनि नेपालको साहित्य को बारेमा प्रचार प्रसार गर्ने प्रवर्धन गर्ने योगदान दिने यस्तो व्यक्तित्व रहनु भएको छ। त्यस कारणले हामी यहाँ अमेरिकामा बस्नेहरूले पनि कला साहित्य संस्कृति को बारेमा किन केही योगदान गर्न सक्यौँ, किन हामी पनि एउटा नेसनल लेभलको कन्ट्रिब्युसन गर्न सक्यौँ भने त यहाँ धेरै अहिलेसम्म संस्थाहरूबाट प्रचार प्रसार र धेरै प्रकाशनहरू पनि भएको छ, यो पुरस्कारको स्थापना पनि भएको छ। मलाई लाग्छ त्यसले पनि धेरै प्रेरणा दिन्छ, नेपालतिर पनि त्यसले एउटा पक्का पनि एउटा पोजिटिभ मुभमेन्ट पक्का पनि ल्याएको छ र अझ बढी सफल हुनुहोस् यहाँहरू भन्ने मेरो शुभकामना पनि छ र यस्ता कार्यक्रमहरूमा आउन पाउँदा मलाई धेरै खुसी पनि लागेको छ।